अहिले नेपालमा सबैभन्दा बढी पारिवारिक तनावमा कोही छन् भने उनी मनोज गजुरेल हुन्। पत्नी मीना ढकालसँग पारपाचुकी गरेर मनोजले आफ्नो नयाँ जिन्दगी सुरु गरेको पनि 6 वर्ष भइसक्यो। तर पनि मनोजलाई मीनाले लगातार अचानो बनाइरहेकी छिन्। अर्थात् मीनाले मनोजलाई छोडेकी छैनन्, केवल मनोज चोट सहिरहेका छन्। दुनियाँलाई असाधारण हास्य व्यङ्ग्यबाट मूर्छा पार्ने गरी हँसाउने, चोटिलो व्यङ्ग्य कस्ने मनोज गजुरेलको निजी जीवन चाहिँ आँसुको आहालमा डुबेको छ। हुन त मनोज र मीनाको व्यक्तिगत जीवन उनीहरू दुईलाई भन्दा अरू कसलाई थाहा होला र। तथापि अहिले सामाजिक सञ्जालमा आइरहेका गतिविधिहरूलाई हेर्ने हो भने मनोज उनीहरूको सम्बन्धका बारेमा कहीँ कतै आक्षेपूर्ण अभिव्यक्ति दिँदैनन्। अर्थात् यो विषयमा उनले बोल्दै बोलेका छैनन्। तर मीना एकोहोरो मनोजप्रति निकृष्ट गाली गलौजमा उत्रिरहेकी छिन् निरन्तर। अहिले त झनै उग्र बन्दै गएकी छिन्। आफूलाई मनोजले 2 दशकसम्म पीडा र रोदन मात्रै दिएको बताउँछिन्। मीनाले आफ्नो पीडा भन्दै युट्युब र टिकटक मार्फत सयौँ पटक सुनाइसकेकी छिन् आफ्ना कुण्ठाहरू। त्यहाँ केवल मनोजप्रति घृणा मात्रै झल्किन्छ। सम्पत्ति बाँडफाँड गरी राजी खुसी सम्बन्ध विच्छेद भइसकेपछि मनोज मीनाका सम्बन्धका बारेमा चासो राख्नेहरूले अब यी दुईको मनमुटाव सकियो भन्ने अनुमान गरेका थिए। तर अहिलेसम्म पनि मीनाको एकतर्फी गाली गलौज सामाजिक सञ्जालमा आइरहेपछि कतै मनोजको पनि गल्ती कमजोरी छन् कि भन्ने आशंका पैदा भएको छ। यद्यपि मनोजले पारिवारिक विवाद वा निजी समस्या मानेर हुन सक्छ, सार्वजनिक स्थलमा त्यसबारे मुख खोलेका छैनन्। पछिल्लो समय छोरा मिरोजले बुबालाई साथ दिँदै आमालाई तथानाम गाली गरेर ऱ्याप गीत बनाएर सार्वजनिक नै गरेपछि मीना पुनः उत्तेजित बनेकी हुन्। उनले छोरा मिरोज र छोरीलाई एक शब्द पनि नराम्रो भनेकी छैनन्। तर छोरा छोरी दुवैले आमा मीना ढकालकै गल्ती रहेको बताउँछन्। ए आमा भनेको आमा हो, 9 महिना पेटमा हुर्का राखेको हुर्काएको त्यो तर्क लिएर आउँछौ भने तिमीहरूसँग पनि त्यो आइमा जस्तो बोलिसाध्य छैन, होइन? द्याट्स इट, you've made up your mind about things, so have I hate my mother. मिरोजको गीतले त आमा मीना ढकाललाई लगाउनुसम्मको आक्षेप लगाएका छन्। बुबासँग सम्बन्धमै रहेका बेला आमाले परपुरुषसँग सङ्गत गरेको समेत आक्षेप लगाएका छन्। तर प्रतिवादका क्रममा समेत मीनाले आफ्नो छोराको गल्ती नभएको भनी छोराको ढाकचोप गरेकी छिन्। बुबा मनोजको डिजाइनमा छोराले त्यसो भनेको मीनाको दाबी छ। 26 वर्षको लक्का जवान भइसकेका, आफै बुझ्न सक्ने सक्षम भइसकेका छोराले रचेको गीत समेत बुबाको डिजाइन हो भन्दै छोराको बचाउ गर्नुमा मीनाको खास रहस्य के हो बुझ्न गाह्रो छ। एकोहोरो छोरालाई निर्दोष देख्नुको कारण के हो धेरैले प्रश्न गरेका छन्। हुन त एउटी आमाको लागि आफूले जन्म कर्म दिएको सन्तानको माया हुनु स्वाभाविक हो, तर छोराले त्यो हदसम्मको घृणा गर्दा पनि मीनाले मनोजलाई मात्रै दोषारोपण गरिरहेकी छिन्। यसबाट मनोज वास्तवमा तनावमा छन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। मनोज नेपाली हास्य कला क्षेत्रको स्ट्यान्डअप कमेडीमा यस्ता व्यक्ति हुन् जो अत्याधिक रुचाइएका र सफल कलाकार मानिन्छन्। हास्य व्यङ्ग्य कला क्षेत्रलाई नयाँ उचाइमा पुर्याउन मनोजले कोसे ढुङ्गाकै भूमिका निर्वाह गरेका छन्। 10,00,000 फ्यान फलोअर्स रहेका मनोज देशमा मात्रै होइन विदेशमा पनि उत्तिकै लोकप्रिय छन्। दुनियाँलाई मुड फ्रेस गराउने मनोजको वास्तविक जीवन चाहिँ कति कठिन घडीमा बितिरहेको छ त्यो सहजै अनुमान लगाउन सकिन्छ। कला क्षेत्रमा बौद्धिक व्यक्तिकै रूपमा मनोजलाई चिनिन्छ, त्यसैले पनि मनोज आफ्ना पारिवारिक विवादलाई मिडियाबाजी गर्दै हिँडिरहेका छैनन्। सायद एकोहोरो मीना ढकाल मनोजप्रति खनिरहँदा उनका शुभचिन्तक तथा दर्शकहरूले पनि मीनाकै खोट रहेको अनुमान लगाइरहेका छन्। अहिले छोराले समेत आमा नै खराब भनेर दोषारोपण गरेपछि मीना झनै आलोचित बनेकी छिन्। मनोजले मीनासँग सम्बन्ध विच्छेद गरिसकेपछि दोस्रो विवाह गरेकी छिन्। दोस्रो परिवारसँग हाँसी खुसी बाँच्ने कोसिस गरिरहेका मनोजलाई मीनाको पछिल्लो आक्रामक गाली गलौजले थप छिया छिया बनाएको हुनुपर्छ।